नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूमाझ चिकन छोइलाको रेसिपी लिएर आएकी छु। यसरी बनाएको चिकन छोइला चाहिँ बनाउन पनि सजिलो र खाँदा पनि एकदमै मिठो हुन्छ। आउनुहोस् बनाउन सुरु गरौँ है त। चिकन छोइला बनाउनका लागि मैले यहाँ बोनलेस चिकनलाई लिएकी छु। यहाँ मैले ग्यासमा पानी उमाल्नका लागि राखेकी छु। अब यो पानीमा यो मासुलाई राखेर हामीले 5-7 मिनेटसम्म यसलाई उमाल्नु पर्छ। अब यो मासुलाई मैले यहाँ 7 मिनेट जति उमालिसकेकी छु। अब चाहिँ ग्यासको फ्लेमलाई अफ गरिदिनु पर्छ। अब यो मासुलाई पानीबाट बाहिर निकालेर केही बेर सेलाउनु पर्छ। अब यो मासु हल्का सेलाएपछि यसरी म तारमा यो मासुलाई यसरी उन्दै जान्छु। अब चाहिँ ग्यास अन गरेर मैले एउटा यस्तो टाइपको जालीलाई ग्यासको माथि राखेँ। तारमा उनेको मासुलाई अब यसमाथि राखेर हामीले यसरी पोल्नु पर्छ। छोइला चाहिँ पोलेको मासुको स्मेल आएको एकदमै मिठो हुन्छ। हुन त यो मासु उसिन्दा पनि यो लगभग पाकिसकेको छ, तर यसलाई हामी अझै पनि यसलाई पल्टाउँदै केही बेरसम्म यसरी पोल्छौँ। यसरी ग्यासको फ्लेमलाई सानो बनाएर यसलाई हामीले पोल्नु पर्छ। यसरी सबैतिरबाट पल्टाउँदै मैले यो मासुलाई राम्रोसँग पोलिसकेकी छु। अब यसलाई म तारबाट निकाल्दैछु। र सबै मासुलाई पोलिसकेपछि मैले यो मासुलाई ठिक्कको पिस गरेर यसरी काट्दैछु। अब यहाँ मैले सबै मासुलाई काटिसकेकी छु र एउटा टमाटरलाई पनि मैले यहाँ यसरी नै ग्यासमा पोलेकी छु। अब यो पोलेको टमाटरलाई मैले सिलौटोमा राख्दैछु। यसरी नै स्वाद अनुसार हरियो खुर्सानी, अदुवा लसुनको टुक्रा र नुनलाई पनि राखेर अब यसलाई हामीले राम्रोसँग पिस्नु पर्छ। छोइलामा यसरी पिसेर हालेको टमाटर र मसलाले स्वाद एकदमै मिठो बनाउँछ। यसलाई मैले यहाँ पिसिसकेकी छु। अब एउटा बोललाई लिएर हामीले अघि पोलेर काटेको मासुलाई यसमा राख्नुपर्छ र सिलौटोमा पिसेको टमाटरको अचारलाई पनि मैले यहाँ राखेँ। काटेको हरियो लसुनको पातलाई पनि मैले यहाँ राखेँ। छोइलामा हरियो लसुनको पातको स्वाद चाहिँ एकदमै मिठो हुन्छ। यसरी नै काटेको हरियो धनिया पत्तालाई पनि मैले यहाँ राखेँ। रातो तुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। अब एउटा कागतीको रसलाई पनि मैले यसमा निचोड्दैछु। अब चाहिँ छोइलालाई झान्नका लागि मैले यहाँ अलिकति तोरीको तेललाई तताउँदैछु। तेल तातेपछि मैले यसमा मेथीलाई पनि फुराएँ। मेथी फुरिसकेपछि यसमा मैले आधा चम्चा जति बेसारलाई पनि फुराएँ। अब यसलाई हामीले छोइलाको माथिबाट झान्नु पर्छ। अब यसलाई हातले राम्रोसँग मोल्नु पर्छ। अब यसरी राम्रोसँग मिक्स भइसकेपछि हाम्रो यो चिकन छोइला खानका लागि रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै चिकनको सिम्पल तरिकाले मिठो छोइला बनाएर घरमा अवश्य पनि ट्राई गर्नुहोला। आशा छ यहाँहरूलाई मन पर्नेछ। यसरी तयार भएको यो रसिलो र मिठो चिकन छोइलालाई हजुरहरूले दसैँमा चिउरासँग पनि सर्भ गर्न सक्नुहुनेछ। हजुरहरूले भिडियोलाई लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यहाँहरूले मेरो नेपाली किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि मलाई फलो गरिदिनु होला। अहिलेसम्म पनि यहाँहरूले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरूमाझ सजिलै आउने गर्छ। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।